आफ्नो परिचय दिनुभन्दा अगाडि त हामी मानव हो। अब हर कोही व्यक्तिले, साधारण व्यक्तिले कसैले प्रश्न गरे तिमी को हो भन्दाखेरि मानव भनेर परिचय त हमेसा दिँदैन, त आफ्नो नामबाट परिचय दिन्छ। म फलानाको छोरो हुँ, फलाना मेरो नाम हो, मेरो घर फलाना ठाउँमा छ भनेर आदि इत्यादि हामी परिचय दिन्छौँ। तर त्यो नाम परिचय आफ्नो त्यो बस्तीको परिचय दिनुभन्दा अगाडि चाहिँ हामी को हौँ त भन्दाखेरि हामी मानव हौँ, हामी मान्छे हौँ, मानव हौँ। त्यसकारण मानव भएको नाताले, मान्छे भएको नाताले हामीले आफ्नो असली परिचय चाहिँ जान्नु अति जरुरी छ। त्यसकारण हामी चाहिँ नेपाल मानव धर्म सेवा समितिबाट आएका हौँ। हाम्रो यस घरको गुरुदाजु गुरुभक्त नेपाल मानव धर्म सेवा समितिको सदस्य हुनुहुन्छ, भक्त हुनुहुन्छ र उहाँले आफ्नो घरमा सत्संग लगाउँछु, भजन कीर्तन लगाउँछु, भागवत भक्तहरूलाई बोलाउँछु, साधु सन्तहरूलाई बोलाउँछु। मेरो घर पवित्र हुन्छ, मेरो घरको वातावरण, मेरो छरछिमेकीलाई म केही सत्संगको विचारहरू सुनाउँछु भन्ने हेतुले उहाँले सत्संग राख्नुभयो। पक्कै पनि, किन भन्दाखेरि हजुर हामीले भागवत कथाहरू सुन्छौँ, जहाँ व्यासमा बसेर पण्डितजीहरूले हजुर हामीलाई भागवत सुनाउनुहुन्छ। भागवतमा के सुनाइन्छ भन्दा भागवतमा उनै भगवान र भक्तको लीला, विगतका समयमा जति पनि भगवानले आफ्ना भक्तलाई बचाउनको लागि कर्महरू गर्नुभयो, लीलाहरू रच्नुभयो र भगवान प्राप्तिको लागि जति पनि भक्तहरूले कर्म गरे त्यो सबै प्रक्रियाहरूलाई कथाको रूपमा वाचन गरेर पण्डितजीहरूले सुनाउनुहुन्छ। र त्यही क्रममा जब नारद मुनिले भगवान विष्णुलाई सोध्नुभयो, यो पनि भागवतमै प्रसङ्ग आउँछ। भगवान विष्णुलाई नारद मुनिले के भनेर सोधे त भन्दा नारद मुनि हर समय भगवान नारायणको नाम जपेर हिँड्नुहुन्छ। हजुर हामी अहिले कुनै धार्मिक सिरियलहरू हेऱ्यौँ भने नारद मुनिको भूमिका चाहिँ एकदमै अग्रगण्य पङ्क्तिमा हुन्छ। नारद मुनि नारायण नारायण भन्दै देवताको पक्षमा पनि पुग्छ, दानवको पक्षमा पनि पुग्छ। ऊ चाहिँ स्वर्ग मर्ते पातल सबैतिर चाहिँ उसको भूमिका एकदमै रहेको हुन्छ। अनि नारायण नारायण जप्दै जब वैकुण्ठ धाममा भगवानको दर्शन गर्न नारद मुनि जानुहुन्छ, नारद मुनिले त्यहाँ कति बेला पुग्दाखेरि भगवान विष्णु भेट्टाउनुहुन्न अरे। अनि भगवान विष्णुसँग सोध्नुहुन्छ कि हे प्रभु, म सबै ठाउँ भ्रमण गर्दै गर्दै सबै ठाउँको समाचार अपडेटहरूलाई लिँदै हजुरको दर्शन गर्न आउँछु, तर हजुर त कहिले यो क्षीरसागरमा मैले भेट्दिनँ, कहाँ जानुहुन्छ थाहै हुँदैन। त हे प्रभु, यस्तो जग्गा यस्तो ठाउँ चाहिँ हजुरले मलाई बताउनुहोस् जहाँ चाहिँ जाने बित्तिकै मैले चाहिँ हजुरको दर्शन गर्न पाऊँ, ताकि म पर्खेर बस्नु नपरोस् अथवा मैले दर्शन नगरिकन फर्किनु नपरोस्। किनभने म अब धेरै बेर एकै ठाउँमा बस्ने मलाई त्यो अनुमति छैन। म चाहिँ एक ठाउँमा स्थिर भएर बस्न पाउँदिनँ। त्यस कारणले मैले कति समय त हजुरको दर्शन गरे बिना नै फर्किनुपर्छ। त्यसकारण हे प्रभु त्यस्तो ठाउँ बताइदिनुहोस् भन्नुभएको थियो अरे। अनि त्यो भन्दाखेरि चाहिँ भगवान विष्णुले के जवाब दिनुभयो नारदलाई भन्दा, हे नारद मुनि, म चाहिँ यस्तो ठाउँमा बस्छु कि जहाँ जुन ठाउँमा तिमीले हर समय मलाई पाउन सक्छौ। कस्तो ठाउँमा भन्दा, हे नारद, नहम पश्यामि वैकुण्ठे न योगिनां हृदयेन च मत भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद अरे। म न तीर्थमा बस्छु, न गुफामा बस्छु, न योगीको हृदयमा बस्छु, म त यस्तो ठाउँमा बस्छु हे नारद जहाँ मेरा भक्तहरूले मेरा गुणगान गाउँछन्, मेरो महिमालाई गाउँछन्, मेरो भक्ति गर्छन्, मेरो गुणगान सुन्छन् सुनाउँछन्, त्यो ठाउँमा चाहिँ म हरदम बस्छु भन्नुभयो। अब त्यो ठाउँ चाहिँ कहाँ हो त भन्दा
सत्संग जहाँ हामी बसेर 2-4 जना किन नहोस्, 10-20 जना किन नहोस्, 100-150 जना किन नहोस्, हजारै जना किन नहोस्, बसेर हामी भगवानको गुणगान गाउँछौँ र सुन्छौँ सुनाउँछौँ भने त्यो ठाउँमा चाहिँ अवश्य पनि भगवान विराजमान हुनुहुन्छ। किन भन्दाखेरि भगवान हजुर हाम्रो हृदयमा निवास हुनुहुन्छ अनि हजुर हाम्रो हृदयमा भगवानलाई लिएर हामी यहाँ बसेका छौँ भने अवश्य पनि भगवान यहाँ विराजमान हुनुहुन्छ। तन्थिर मन्थिर गरेर सत्सङ्गमा मन लगाएर हामी बसेका छौँ भने अवश्य पनि भगवान नारायण यस स्थानमा विराजमान हुनुहुन्छ। त्यसकारण सत्सङ्गको भूमिलाई अति पवित्र भूमि मान्यो, नैमिसारण्य क्षेत्र भनेर सत्सङ्गको भूमिलाई यसरी नामाकरण पनि गरे। विगतका समयमा त 88,000 ऋषिमुनि ब्रह्मा विष्णु महेश्वर सबै समाधि तोडेर नैमिसारण्य क्षेत्रमा गएर सुखदेव स्वामीको सत्सङ्ग प्रवचन सुन्नुहुन्थ्यो अरे। यो पनि भागवतमा उल्लेख छ। अब अहिलेको जमानामा हजुर हामी नैमिसारण्य क्षेत्र त कति टाढा छ र त्यो नैमिसारण्य क्षेत्र चाहिँ के हो त भन्दा जहाँ भक्तले भगवानको गुणगान गाउँछ, जहाँ सत्सङ्ग हुन्छ, जहाँ भजन कीर्तन हुन्छ, त्यही नैमिसारण्य क्षेत्र हो। त्यसकारण अहिले हजुर हामी नैमिसारण्य क्षेत्रमा छौँ, गुरुभक्तको यो पुण्य गृहमा छौँ। यहाँ सत्सङ्ग भइरहेको छ। सत्सङ्ग भन्ने बित्तिकै के हो त? सत भनेको सत्य, सङ्ग भनेको सत्यको सङ्गत गर्नु, सत्सङ्ग, जसको त शब्दको अर्थ स्पष्ट छ। सत्सङ्ग संसारमा सङ्गत 2 प्रकारको छ। एक सत्सङ्ग भयो, अर्को कुसङ्ग। 2 चिज छ, दिन छ रात छ, राम्रो छ नराम्रो छ, कालो छ सेतो छ, उज्यालो छ अँधेरो छ र कुसङ्ग छ सत्सङ्ग छ। अब सत्सङ्ग हजुर हामीले कसरी बुझ्नु पर्यो त भन्दा सत्य भनेको के हो त? अब संसारमा हामीले सब देखिरहेका छौँ। सन्तहरू ज्ञानीहरू भन्नुहुन्छ, सन्त ज्ञानीहरूले सत्यको परिचय कसरी दिनुहुन्छ भन्दाखेरि जुन चीज परिवर्तन हुँदैन, जुन चीजको नाश हुँदैन, जुन चीज चाहिँ अजर अमर अविनाशी छ, जुन चीजले सारा विश्व ब्रह्माण्डलाई धारण गरेको छ, जीव चराचर प्राणी मनुष्यदेखि लिएर जलचर थलचर नवचर सम्पूर्ण प्राणीलाई धारण गरेको छ, त्यो चीज सत्य छ। त्यो कहिल्यै नाश हुँदैन, कहिले मेटिँदैन, कहिले त्यसको जन्म पनि छैन, मृत्यु पनि छैन। त्यो चाहिँ के होला त? हामीले विचार गरौँ। आज हामीले देखेको चिज वस्तुहरू हाम्रा वरिपरि छन्। हाम्रा वरिपरि रुख बिरुवा पनि छ। सानो हुँदाखेरि एकदम उम्रिँदाखेरि 2 पाते अङ्कुर निस्किन्छ, 2 पाते हुन्छ, त्यस पछाडि एवं रीतिले 3-4 पात हुँदै फैलिँदै वृक्ष हुन्छ। त्यो परिवर्तन भयो, सानोदेखि ठुलो भयो। हजुर हाम्रो शरीर पनि जन्मिँदा कलकलाउँदो एउटा नवजात शिशु हुन्छ, त्यस पछाडि बढ्दै बढ्दै बालक अनि किशोर, जवानी, प्रौढ अवस्था हुँदै वृद्ध अवस्था, त्यस पछाडि वृद्ध अवस्था पछाडि मृत्यु। यो शरीरको पनि परिवर्तन भइरहन्छ, एक दिन नाश हुन्छ। हामीले बनाएको घर पनि नयाँ हुन्छ, केही वर्ष पछाडि पुरानो हुन्छ। अझै त्यसलाई मेन्टेन गरेनौँ, त्यसको रिपेयरिङ गरेनौँ, त्यसलाई वास्ता गरेनौँ भने भत्केर जान्छ, नाश हुन्छ। यो पनि सत्य होइन, त एक दिन त नाश भएर जान्छ। धरती माटोलाई पनि जब हामीले आज देखेको त्यो धरतीको भाग जो छ, 6 महिना पछाडि अथवा वर्ष दिन 2 वर्ष पछाडि त्यहाँ आउनुहोस्, त्यो परिवर्तन भइसकेको हुन्छ। अब यो काठमाडौँकै रूपरेखालाई हजुर हामीले लियौँ भने हामी त हिजो अस्तिको बच्चा न हो। अब हजुरहरू बुवाहरू जो हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ, उहाँहरूले देख्नु भएको होला यो काठमाडौँको रूपरेखा कस्तो थियो भनेर। अझै पनि वृद्ध वृद्ध बाबा आमाहरूलाई थाहा छ यो काठमाडौँको रूपरेखा कस्तो थियो भनेर। अहिले कस्तो भयो, अझै योभन्दा पछाडि कस्तो हुँदै जान्छ। यो त परिवर्तनशील छ नि, त्यो संसार सबै परिवर्तनशील छ। हजुर हाम्रो शरीर पनि परिवर्तनशील छ, एक दिन नाश पनि हुन्छ। त यो सबै वस्तुलाई निहाल्दै जाँदाखेरि सन्तको परिभाषा अनुसार यो सबै चिज चाहिँ के रहेछ?
असत्य रहेछ, यो सत्य होइन रहेछ। हजुर हाम्रो परिवार पनि हामीले जन्मेर आउँदाखेरि सबै शाखा सन्तान एकैचोटि एकदमै भेला पारेर हामी ग्रुपमा आउँदैनौँ। एकजना गरेर आउने हो, यहीँ आएर भेट्ने हो, अनि फेरि यहीँ छुटेर जानुपर्छ। को अगाडि जाने हो को पछाडि जाने हो त्यो थाहा हुँदैन। हजुरबुवा अगाडि पनि हुनसक्छ, नाति अगाडि पनि हुनसक्छ, कोही ग्यारेन्टी छैन। त्यसले गर्दा हाम्रो यो देखेको वरिपरिका प्रपञ्चहरू जति पनि वस्तुहरू यो सबै सत्य रहेन रहेछ। सन्तहरूको त्यो सत्यको परिचय अनुसार त सत्य के रहेछ त भन्दा सत्य एक परमात्मा रहेछ, भगवान मात्रै सत्य रहेछ, भगवान मात्रै सत्य रहेछ। त त्यो भगवान सत्य रहेछ, अनि त्यो भगवान चाहिँ कहाँ रहेछ त, कस्तो रहेछ सत्य, कस्तो रहेछ त्यो भगवान, कहाँ रहेछ भगवान भन्दाखेरि सन्तहरूले हजुर हामीलाई सम्झाउनुहुन्छ, भगवान त हर जग्गामा विराजमान छ, कण कणमा विराजमान छ। जर्रे जर्रे में झाँकी भगवान की, किसी सूझ वाली आँख ने पहचान की। सन्तहरूले यसरी भन्नुभयो। सूरदास मुनि को वाणी जर्रे जर्रे में है झांकी भगवान की, किसी सूझ वाली आंख ने पहचान की। जर्रे जर्रे भनेको कण कणमा, यो हावा वायुमण्डल, यो रुखपात, यो इँटा बालुवा सबै ठाउँमा भगवान विराजमान छ, तर सबैले देख्दैन। हजुर हामीले देख्दैनौँ, किन भन्दा किसी सूझ वाली आँख ने पहचान की भन्यो। कसैको त्यो देख्न सक्ने, जसकोमा त्यो दृष्टि छ, त्यो दृष्टिवाला व्यक्तिले मात्रै देख्न सक्यो। अब त्यो दृष्टिवाला व्यक्ति चाहिँ को, अब त्यो पनि त खोज्नु पर्यो। दृष्टिवाला व्यक्ति जसले आफ्नो अन्तरात्मा र सबै ठाउँमा विराजमान भएको भगवानलाई अनुभूति गर्न सक्छ, देख्न सक्छ, त्यो व्यक्ति हो दृष्टिवाला व्यक्ति भनेको। जो सद्गुरुको शरणमा गयो, सद्गुरुले त्यो दृष्टि उसको खोलिदियो, त्यो व्यक्तिले मात्र देख्न सक्यो। हजुर हामी गीता पाठ गर्छौँ होला। गीतामा भगवान श्रीकृष्ण महाराजले अर्जुनलाई त्यो दृष्टि दिनुभयो, स्पष्ट बताइदिएको छ। भगवान कृष्णले अर्जुनलाई त्यो दृष्टि दिनुभयो। कहाँ दिनुभयो भने युद्धको मैदानमा दिनुभयो। त्यो युद्धको मैदानमा त हजारौं संख्यामा, कोटी संख्यामा त्यहाँ योद्धाहरू थिए, रथीहरू थिए, महारथीहरू थिए, गुरुहरू थिए, यस्ता यस्ता विद्वान व्यक्तित्वहरू थिए। त कसैले पनि त्यो भगवानको दिव्य दृष्टि ज्ञानलाई पाएन, भगवानको दिव्य स्वरूप पनि देखेन, केवल अर्जुनले देखे। किन भन्दा अर्जुनलाई भगवान कृष्णले त्यो ज्ञान दिनुभयो। किन दिनुभयो त अर्जुनलाई चाहिँ भगवान कृष्णले त्यो ज्ञान भन्दाखेरि, भगवान कृष्णको शरणमा समर्पित भएर अर्जुनले आफूलाई समर्पित गरे नि त, अर्जुनले खोज्यो नि त, सोध्यो नि त, तब दियो। बाँकीहरूले त सोधेनन् पनि, खोजेनन् पनि, मागेनन् पनि। त्यस कारणले गर्दाखेरि त्यो ज्ञान जसले चासो लिएर, जसले जिज्ञासा प्रकट गरेर, जिज्ञासु बनेर जसले खोज्छ, उसलाई मात्रै सद्गुरुले दिन्छ, जनाइदिन्छ। कहाँ जनाइदिन्छ भन्दा हजुर हाम्रै यो शरीर रूपी यो पिण्ड जो छ, यही पिण्डभित्रै जनाइदिन्छ। अघि हाम्रो बाबाले भन्दै हुनुहुन्थ्यो, उहाँ नेपाल आर्मीमा जागिर खाएको व्यक्ति, म रत्नकार भन्दा पनि कोही कमी व्यक्ति थिएन, म यस्तो थिएँ। अनि मलाई चाहिँ यसरी सन्तहरूले मेरो आफ्नै घटमा त्यो तत्त्व ज्ञान जनाइदिनु भयो। अनि त्यो अनुभूति भइसकेपछि आज म यो स्थानमा छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। बाहिर शरीरमा हेर्दाखेरि हजुर हामीले देख्दैनौँ, तर त्यसलाई अनुभूति गर्नको लागि त हजुर हामीले त्यो ज्ञानलाई त जान्नै पर्यो, त्यो तत्त्वलाई त जान्नै पर्यो। त्यो भगवान तत्त्व कहाँ छन् त, त्यसलाई खोजी गर्नु पर्यो। एउटा प्रसङ्ग आउँछ, जब अकबर बादशाह र बिरबल, यो कथा अहिले त उनीहरू जीवित छैनन्, र अकबर बादशाह र बिरबलको प्रसङ्ग यो हरेक ठाउँमा प्रयोग हुने कुरा हो। अनि यो प्रसङ्गले के भन्छ त भन्दाखेरि, अब अकबर बादशाह भनेको मुस्लिम राज्यको एउटा बादशाह हो, बिरबल भनेको एउटा हिन्दुत्व व्यक्ति, हिन्दू, अनि अकबरको
दरबारमा एउटा सानो मन्त्री पदमा रहेर उनले अकबरको सेवा गर्थे, सल्लाहकार बन्थे। अनि अकबर बादशाहले चाहिँ सधैँ बिरबललाई चाहिँ खिस्सी गर्नुहुन्थ्यो, जिस्काइरहनुहुन्थ्यो। अनि उसलाई चाहिँ केही न केही कुरा एउटा अप्ठ्यारो प्रश्नहरू दिएर उसलाई चाहिँ उल्झाइरहने जिस्काइरहने। अनि बिरबललाई तडपेको देख्यो भने अकबरलाई चाहिँ खुसी हुने अकबर बादशाह। अनि एक दिन अकबर बादशाहले बिरबललाई प्रश्न गरे, बिरबल तिमी हिन्दू, भगवान भगवान भनिरहन्छौ, भगवानको तिमी पूजा गर्छौ, पुजारी, त अब भन मलाई तिम्रो भगवान चाहिँ कहाँ बस्छ, तिम्रो भगवान कहाँ बस्छ, तिम्रो भगवानले के गर्छ मलाई भन भने। अब बिरबलले, महाराज बादशाह यो प्रश्नको जवाब म आज तपाईलाई दिन्न, म 1 हप्ताको बादमा दिन्छु, मलाई 1 हप्ताको समय दिनुहोस् भने। अनि हुन्छ ल 1 हप्ता तिमी जाऊ, तिमीले यो प्रश्नको सही जवाब चाहिँ मलाई दिनै पर्छ। अनि बिरबल घर जानुभयो। भगवान कहाँ बस्छन्, भगवानको पूजा त बिरबलले पनि गर्थ्यो, हिन्दू भगवानलाई मान्थ्यो, तर अब भगवान कहाँ बस्छ भन्ने कुरा त उसलाई पनि अब थाहा थिएन। अनि के चाहिँ प्रश्नको के चाहिँ जवाब दिउँ त म अब अकबर बादशाहलाई भने 1 हप्तासम्म सोचे, घरमा गएर धेरै मनन गरे, विचार गरे। अब कसरी चाहिँ प्र्याक्टिकल रूपमा अब अकबर बादशाहले जस्तो पाए त्यस्तो कुरा विश्वास गर्दैन थियो, उसलाई चित्त बुझ्नु पर्थ्यो, कसरी चित्त बुझाउने भनेर घरमा गएर चिन्तन मनन गरेर बस्दाखेरि अनि अब 6 दिन बितिसक्यो, केही त्यसको सोलुसन निस्केन, समाधान निस्केन। 6 दिन बितिसक्नु लाग्दाखेरि बिरबलको छोराले आफ्नो बुवालाई चिन्तित देखेर सोधे, पिताजी तपाईँ किन चिन्तित हुनुहुन्छ? बिरबल त एकदमै फुर्तिलो व्यक्ति, हँसाउने व्यक्ति। अब अकबर बादशाह जस्तो मुस्लिम एउटा क्रूर बादशाहलाई त हँसाइरहने व्यक्ति घरमा त झन् कति हँसाउँदो। अनि चिन्तित भएर बसेको देखेर सोधे, पिताजी तपाईँ किन चिन्तित हुनुहुन्छ, किन दुःखी भएर बस्नु भएको छ, मलाई भन्नुहोस् त्यो कारण भन्दा। बाबु तिमी सानै छौ, तिमी जान्दैनौ, मेरो चिन्ताको विषय अर्कै छ, तिमी अब आफ्नो काममा पढाइमा ध्यान देऊ, म प्रति ध्यान नदेऊ भन्दा। होइन पिताजी, बुवा हजुर एकदम चिन्तित हुनुभयो, मलाई साह्रै नै खुल्दुली लागेको छ, हजुरको छोरा हुँ, हजुरको छोरा भएको नाताले मैले हजुरको समस्या, हजुरको चिन्तामाथि केही आफ्नो अधिकार प्रकट गर्न पाउनुपर्छ, भन्नुहोस् के छ तपाईँको समस्या भन्दा। बाबु अब दरबारमा यस्तो यस्तो प्रसङ्ग चलेको थियो, बादशाहले यो प्रश्न मलाई सोध्नु भएको थियो, 7 दिनको समय दिएको, आज 6 दिन बितिसक्नु आँट्यो, भोलि त गएर मैले दरबारमा पेश गर्नु छ। अब भगवान कहाँ बस्छन्, भगवानले के गर्छ भन्ने कुरै मलाई थाहा छैन, अब म कसरी चाहिँ जवाब दिउँ भन्दा। ए बुवा हजुर त यति सानो कुरामा हजुर चिन्ता गरेर बस्नुहुन्छ, हजुर जस्तो व्यक्तिले हजुर ढुक्क भएर बस्नुहोस्, ढुक्क भएर बस्नुहोस्, भोलि जानुहोस् दरबारमा गएर अनि बादशाहलाई भन्नुहोस्, हे बादशाह तपाईँले त यति सानो, यति नर्मल, यति मतलब सानो क्वेसन मलाई सोध्नु भएको रहेछ, यति सजिलो प्रश्नको जवाब त मेरो सानो बालक बच्चाले पनि दिन्छ भनेर हजुरले भनिदिनुहोस्। मलाई बोलाउँछ अकबरले, अनि मलाई बोलाइसकेपछि म गएर त्यो प्रश्नको जवाब दिन्छु। अनि भोलिपल्ट अब बिरबलले एकदमै सोच विचार गरे, बा यो बालकले त्यत्तिकै बहकाइमा भनिदिएको हो कि। अनि अब बाबु तिमीले साँच्चै नै जवाब दिन्छ भन्दा हजुर ढुक्क भएर बस्नुहोस्, हजुरको छोरो हुँ, हजुरको इज्जतलाई म कहिले पनि एकदमै झुक्नु दिने छैन, हजुरको शिरलाई म जहिले उच्च गराउनेछु, तपाईँ ढुक्क हुनुहोस्। अनि भोलि गए बिरबलले दरबारमा, अकबर बादशाह हजुरले त यति सजिलो, यति नर्मल प्रश्न मलाई सोध्नु भएको रहेछ, त्यसको जवाब त मेरो बच्चा, मेरो बालक एउटा 5 वर्षको बच्चा छ, त्यो बच्चाले पनि दिन्छ भन्दाखेरि, ओहो 5 वर्षको बच्चाले नै जवाब दिने भनेपछि त त्यो छोरा कहाँ छ, बोलाऊ। अब अकबर बादशाहलाई पनि त हेर्नु मन लाग्यो नि, बा उसको छोराको धाक मात्र दिएको हो कि, भरे धाक मात्र दिएर त्यसको छोराले जवाब दिएन भने त अब अकबरले त बिरबललाई त छोड्ने होइन। अनि बोलाऊ तेरो छोरालाई भने, छोरालाई बोलायो, बोलाएपछि छोरा पनि आयो, आइसकेपछि बाबु तिमीले मेरो प्रश्नको जवाब दिन्छौ अरे, तिम्रो बुवाले भनेको, लु अब मेरो प्रश्नको जवाब चाहियो भन्दा। अब बच्चा त थियो, बच्चाले के भन्छ, सरकार
महाराज पहिला मलाई भोक लागिरहेको छ, दुध खानु मन लाग्यो, 1 गिलास दुध मगाइदिनुहोस्। अनि बच्चा अब दुध खाओस् पहिला, जवाब दियोस् भनेर दुध मगाइदिए। दुध मगाएर ल्याएपछि त्यो बच्चालाई दुध दियो। दुध दिएपछि त्यो बच्चाले दुध चाहिँ औलाले चलाएर धेरै बेर खेलाइरह्यो, बोल्दैन, दुध पनि पिउँदैन। अनि अकबरले भने, हे बाबु, तिमी त दुध खानलाई भोक लाग्यो भने दुध माग्यौ, दुध ल्याइदियो, दुध त चलाइरहेको छौ त तिमी खाँदैनौ पनि, मेरो प्रश्नको जवाब पनि दिँदैनौ, के हो कुरा भन्दाखेरि, हे अकबर बादशाह, म यो दुध खान्छु, मलाई भोक लागेर मागेको खान्छु, तर यो दुध खानुभन्दा अगाडि म यो दुधमा चाहिँ घिउ खोज्दैछु भने उसले, यो दुधमा घिउ खोज्दैछु म, यो दुधमा घिउ त हुन्छ नि, घिउ त हुन्छ, त्यही भएर म यो दुधमा चाहिँ घिउ खोज्दैछु भने त्यो बच्चाले। अनि अकबर बादशाहले भने, अरे उल्लु, बेवकुफ, यो दुधमा यसरी औला हालेर खोजेर घिउ कहाँ पाउँछ त तिमीले? अरे यो दुधमा घिउ यदि छ भने त मैले पाउनु पर्छ नि, किन पाउँदैन? पाउनु पर्छ, म खोज्छु, यसलाई भेट्टाउँछु। अनि अकबरले भन्छ, बाबु तिमीले यसरी खोजेर पाउँदैन, कसरी पाउँछ त सरकार भन्दा, यो दुधलाई त पहिला पकाउनु पर्छ, पकाएर त्यसलाई जमाउनु पर्छ, जमाएर ठेकीमा हालेर अनि मदानीले मत्नु पर्छ, अनि मात्रै त्यसमा नुहाउनी मक्खन निस्किन्छ, त्यो मक्खनलाई पगालेपछि बल्ल घिउ बन्छ, अनि पो घिउ निस्किन्छ त। हो त्यस्तै भगवान हजुरले जो यो दुधमा मक्खन घिउ त्यसै निस्किन्न भन्नुभयो नि, त त्यस्तै भगवान पनि हजुर हामी सबैको घटमा विराजमान छ। तपाईको घटमा पनि छ, मेरो घटमा पनि छ। जसरी यो दुधमा त्यो घिउ चाहिँ अदृश्य रूपमा छुपेर बसेको जस्तै भगवान पनि सबैको घटमा छ, हर कण कणमा भगवान छ। तर त्यसलाई यसरी जसरी मैले दुधमा औँला हालेर घुमाएर हेर्दाखेरि घिउ निस्किँदैन, त्यस्तै हामीले यसरी सरसर्ती आँखाले हेरेर भगवान देख्दैन। कसरी देख्छ त भन्दा, जसरी घिउलाई निकाल्नुको लागि दुधलाई तताएर जमाएर मथेर मोही पारेर मक्खन निकालेर खार्नु पर्छ, त्यस्तै प्रोसेस चाहिँ भगवान देख्नको लागि पनि गर्नुपर्छ। तपाईँ हाम्रो मनमा, तपाईँ हाम्रो हृदयमा भगवान हुनुहुन्छ, अनि त्यो भगवानलाई देख्नको लागि मनलाई एकाग्र गर्नुपर्छ, जमाउनु पर्छ। दुधलाई जमाएर दही बनाएको जस्तै त्यो मनलाई पनि एकाग्र गर्नुपर्छ, अनि कन्सन्ट्रेसन, त्यो माइन्ड कन्सन्ट्रेसन गरिसकेपछि त्यसमा मनन, त्यसमा खोज्नुपर्छ, चिन्तन गर्नुपर्छ। जसरी अघि हाम्रो बुवाले भन्दै हुनुहुन्थ्यो, जब गोली टार्गेट हान्नुको लागि श्वास भित्रको श्वास भित्रै, बाहिरको श्वास बाहिरै, त्यो श्वास रोक्नुको मतलब चाहिँ के हो भन्दा, त्यो टार्गेट कहीँ गडबड नहोस्, दायाँ बायाँ नहोस्, हात नकामोस् भनेर त्यो एकदम स्थिर गर्नु परेको। त्यस्तै प्रकारले मनलाई पनि हामीले एकदम जमाउनु पर्छ, कहीँ संसारिक विषय वस्तुमा, तेरो मेरोमा, मिठो मसिनोमा, राम्रो सौन्दर्यमा भुल्ने गरेर होइन, त्यसलाई एक गर्नु पर्यो, कन्सन्ट्रेसन गर्नु पर्यो, त्यसलाई एकदमै एकाग्र गर्नु पर्यो। त एकाग्र केमा गर्ने त भन्दा, जसरी गोली हान्ने व्यक्तिले, टार्गेट हान्ने व्यक्तिले अगाडि निशानै छैन भने त अब टार्गेट चाहिँ केमा लगाउने? अब त्यतिकै त टार्गेट हुँदैन। यो फलाना ठाउँमा हान्ने भने त्यो टार्गेट हुनु पर्यो नि त, निशानी हुनु पर्यो नि त। त्यो निशानी छैन भने उसले टार्गेट हान्नु सक्दैन। उसले टार्गेट हानेको उसको हात एकदम निशाना लागेको मानिँदैन। उसले भनेको ठाउँमा लागेपछि बल्ल निशानी चुकेन, तिमी चाहिँ पास भयो भनेर अनि उसलाई मान्यता दिने हो। त्यस्तै हामीले मन कन्सन्ट्रेसन गर्ने हो, मनलाई एकाग्र गर्ने हो, तर मनलाई चाहिँ कहाँ एकाग्र गर्ने? त्यो टार्गेट चाहियो नि त हामीलाई। कहाँ चाहिँ मन कन्सन्ट्रेसन गर्ने, कहाँ चाहिँ मनलाई एकाग्र गर्ने भन्दाखेरि, त्यो मन एकाग्र गर्ने ठाउँ कसले देखाउँछ? समयको तत्त्वदर्शी गुरु महाराजले देखाउनुहुन्छ। त्यो टार्गेट दिनुहुन्छ।
अनि त्यो मनलाई जब त्यो टार्गेटमा हामी लगाउँछौँ, त्यहाँ टार्गेटमा लगाएर अनि त्यो एकदमै हामीले त्यसमा मनन चिन्तन गर्छौँ, मच्छौँ, त्यसलाई एकदमै त्यो मन्थन गरिसकेपछि अनि त्यसमा विभिन्न प्रकारको विचार रूपी मक्खनहरू निस्किन्छ। त्यो विचार रूपी मक्खनलाई खार्दै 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 जब लान्छौँ, तब त्यो आत्मा तत्त्वको बोध रूपी घिउ अनि शुद्ध पवित्र त्यो निस्किन्छ। त्यो आत्मा तत्त्वको जब उपासना त्यो अनुभव हजुर हाम्रो घटमा भयो भने तब हामीलाई विश्वास लाग्छ, हो भगवान रहेछ, सत्य यो हो रहेछ भन्ने हामीलाई तब विश्वास लाग्छ। नत्र कथाले मात्रै हामीलाई विश्वास हुँदैन। कथा त ठुलो ठुलो व्यासमा बस्ने पण्डितजीहरूले कति मिठो मिठो कथा सुनाइदिनुहुन्छ, कति भावुक बनाइदिनुहुन्छ। भक्तहरू रुँदै आँसु बरबर झार्दै भाव विभोल हुन्छन्। तर यथार्थमा त्यो वस्तुलाई हामीले प्राप्त गर्न सकेनौँ भने त्यो कथाले त हामीलाई कहाँ लान्छ? कथा भनेको चाहिँ बुझ्यो भने त्यसले हामीलाई सार त्यो रस पान गर्न सक्यौँ, त्यसको सारलाई हामीले जान्यौँ, जनाउनेवाला व्यक्ति भेटायो भने त्यो कथाले हामीलाई मोक्ष गराउने हो, मोक्षको मार्गमा पुर्याउने हो, जीवनको त्यो अनन्त आनन्दलाई हामीलाई प्राप्त गराइदिने हो। यदि त्यो कथाको सार पिलाउने, कथाको महत्त्व बुझाउने गुरु भेटेन भने कथा चाहिँ कता कता अरे, नबुझेपछि बेपत्ता, कता हो कता। जस्तै आज यो घरमा सत्सङ्ग थियो, आज 3 ठाउँमा सत्सङ्ग छ हाम्रो। एक ठाउँ चितलाङमा छ, बृहत सन्त समागम, 3 जना सन्त महात्मा बाईजीहरू त्यहाँ जानुभयो। सबै प्रेमी भक्तहरू, अब कलाकार बन्धुहरू सबैजना तामझामको साथ उता लाग्नुभयो। एक सत्सङ्ग हाम्रो जोरपाटी त्यो साइडमा छ, त्यहाँ बल्खुबाट बाईजीहरू आउनुभयो होला, उहाँहरूलाई जाने आज्ञा थियो। एक ठाउँको सत्सङ्ग यो। अब लिस्टमा हेरेँ, मलाई भन्नुभयो बाईजीले लिस्ट तिमीलाई पठाइदिएको छु, लिस्टमा हेर्नु, त्यहाँ नम्बर छ, नम्बर कन्ट्याक्ट गर्नु अनि त्यहाँ सत्सङ्गमा जानु। मैले दिदी बहिनीहरूलाई बोलाएँ, उहाँहरू समय मिलाएर आउनुभयो 7 दिनको लागि। अब कन्ट्याक्ट गर्छु त नम्बरै उठ्दैन, फोन लगाउँछु सम्पर्कै हुन सकेन भन्छ, फेरि लगाउँछु फेरि सम्पर्क हुन सकेन, फेरि लगाउँछु फेरि सम्पर्क हुन सकेन। फेरि मैले बाईजीलाई भने, बाईजी त्यो नम्बर त सम्पर्कै हुँदैन, अरू कोही अप्सन छैन भन्दा म गरेर हेर्छु अनि म भन्छु तिमीलाई भन्नु। फेरि बाईजीले गर्नु, फेरि पनि सम्पर्क हुन सकेन। बाईजीले नि भन्नुभयो त्यो नम्बरमा त सम्पर्कै भएन, ठिकै छ, आधा घन्टा जति वेट गर्नु अनि त्यस पछाडि केही अप्सन निस्केला नि त भन्नुभयो। अनि बस्यौँ हामी, आश्रममा गाडी आइसक्यो, सामान लोड गरिसक्यो, सबैजना भेला भइसक्यौँ। अनि अब 12 बजे हिँड्ने हाम्रो प्लान थियो, 12 बज्यो, 12:30 भइसक्यो, कन्ट्याक्ट छैन। अनि 12:30 भइसक्यो, कन्ट्याक्ट छैन। फेरि अर्को एकजना दाई आउनुभएछ, त्यो दाईले पनि सम्पर्क गर्ने कोसिस गर्नुभयो, फेरि पनि भएन। नभइसकेपछि अनि मैले के भने, अब ठिकै छ एकछिन पर्ख्यौँ, बा भइहाल्छ कि गर्दै रहौँ भनेर मैले कोसिस गरिरहेँ। अनि अर्को भाइलाई फेरि मैले फोन गरेँ, उसले पनि सम्पर्क भएन। अनि यहाँ बाबाको नम्बर, अब उहाँकै आफन्त हो, उहाँलाई चाहिँ गर्छु भनेर बाबाको नम्बरमा पनि उसले फोन गरेर हेऱ्यो, लागेन। त्यो बाबाको पनि छैन, उठेन भने अब के गर्ने त, अप्सनै छैन भनेर बस्दै थियौँ। गुरु महाराजजीको कृपाले टक्कै मैले गर्दाखेरि दाजुले उठाउनु भयो। अब सम्पर्क नभएको भए, अब यो ठाउँको लोकेसन नपाएको भए, अब आउँदाखेरि लोकेसन पाएपछि सजिलो रहेछ नि त। अब त्यो सुकेधाराको चोकबाट छिरेपछि सिधै कहीँ जानु नपर्ने रहेछ। अब सोध्दै खोज्दै आउँदा अब मिस्टेकली तलतिर गयौँ हामी, फेरि लोकेसन थाहा नपाएर कता कता भड्क्यौँ नि त। थाहा नपाएपछि त कता हो कता, यता हो कि उता हो कि, कसलाई सोध्ने, के गर्ने, कहाँबाट आउने, त्यो हुन्छ नि त। थाहा नपाएपछि कता कता, देखाइदिने मान्छे नपाएपछि भड्किन्छ सजिलै ठाउँमा पनि। अनि यहीँ आउन त हामीलाई त्यत्रो गाह्रो भयो भनेपछि त्यो कथामा जति पनि प्रसङ्गहरू सुनाउँछ, त्यो प्रसङ्गलाई बुझाउने, यथार्थमा त्यो पोइन्टलाई देखाइदिने सद्गुरु छैन भने त अनि भड्किँदैन कता कता। अनि कथा मात्र सुन्यौँ, सुन्दा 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 जीवन बितिसक्यो। बचपनदेखि अब जवानीदेखि प्रौढ अवस्था, प्रौढ पनि बित्यो, वृद्ध भइसक्यो, कान नदेख्ने, मतलब कान नसुन्ने, आँखा नदेख्ने, सबै शरीरको अङ्ग ढिला भइसक्छ। अब त्यो पुग्नु पर्ने टार्गेट, देख्नु पर्ने चिज देख्नु पाएको छैन, अनि कता हो कता अलमल्ल पर्छ।
अनि जाने बेलासम्म अब अन्तिम अवस्था त भगवानकै सहारा त हो। अब तनमा तागत छौन्जेल, रूप छौन्जेल, वैश छौन्जेल, हातमा धन छौन्जेल त हाम्रो उही चुरीफुरी हुन्छ। मेरो छोरा छँदैछ, बुहारी छँदैछ, मेरो छोरी छँदैछ, ज्वाइँ छँदैछ, पतिको पत्नी, पत्नीको पति, घर छ, परिवार छ। अब के चाहियो र योभन्दा? धन छ, ब्याङ्क ब्यालेन्स गरेको छु, विदेशमा फलानु छ, यसो अब खानु पुगेन, केही रोग लाग्यो, साह्रो गाह्रो पर्यो भने डलर आइहाल्छ भन्ने हुन्छ नि। तर शरीरमा अब त्यो तागतै छैन, शरीरको एकदमै कमजोरी नाजुक स्थितिमा पुगिसकेपछि त्यो डलर आएर पनि के गर्नु? छोरा बुहारीले पनि के गर्ने? अगाडि वरिपरि बसेर हेर्नेसम्म त हो, हस्पिटल पुर्याउनेसम्म हो। अब हस्पिटलको दबाईले पनि काम नगरिसकेपछि अन्तिममा मान्छेको आशा चाहिँ कहाँ पुग्छ त भन्दा भगवानमा पुग्दैन र। डक्टरले पनि त अब उपरवालाले गरे भने मात्रै हो, नत्र त हामीले त गरेकै हो। अब उपाय लागेन भने हामीले के गर्नु? भगवान भरोसा भनिदिन्छ। अन्तिममा गएपछि भगवान भरोसा, सबैले भगवानको भरोसामा छोडिदियो। अब हामी पनि भगवान भरोसा, लु भगवान अब मलाई चाहिँ मर्नु त मन लाग्दैन फेरि पनि, जति नै रोगी होस्, वृद्ध होस्, जस्तै जीर्ण जीर्ण किन नहोस्, मर्नु भनेपछि हामीलाई डर लाग्छ। किन भनेको मर्नु भनेको अति नै दुःखदायी चिज हो नि त। मरेपछि फेरि यो चोला पाइन्छ कि पाइँदैन त्यो पनि त दुविधा छ नि त। मरेपछि यो शरीर हामीले अहिले पाएका छौँ, मोज मस्ती गरेका छौँ, खाएका छौँ, डुलेका छौँ, तर मरेपछि यो शरीर छोडेपछि फेरि पुनः यो शरीर पाउँछ कि पाउँदैन त्यो पनि त दुविधा छ। ग्यारेन्टी त छैन नि पाउँछ भनेर। त्यस कारणले गर्दा मान्छेलाई यो शरीर छोड्नुको लागि बहुत गाह्रो हुन्छ। अनि भगवानसँग हामी पुकार गर्छौँ, भगवान अब मलाई जाति गराइदिनुहोस्, मलाई राम्रो गराइदिनुहोस् भगवान भन्छौँ। त्यति बेला भगवानले कहाँ सुन्ने त फेरि? सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाऊँ राम। जाँदै गइन सत्सङ्गतमा भुलिरहेछु क्षणभरको सुखमा, बोलीमै राखे मैले राम। दुःखमा कहाँ पाऊँ राम, सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाऊँ राम भनेर फेरि हामीलाई भक्तहरूले भजन गाएर सुनाउनुहुन्छ। सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाऊँ राम। सुख पर्दाखेरि पनि भगवानलाई चिनेर, भगवानलाई खोजेर, भगवानलाई भेट्टाएर, भगवानसँग बातचित गरिराखेको, भगवानसँग मित्रता गाँसिराखेको भए पो दुःख पर्दाखेरि फलानु मित्र छै मेरो, कमसेकम उसलाई त केही थाहा होला भनेर याद गर्नु पाइन्छ त। अब शरीरमा तागत हुँदा, सबै सम्पन्न हुँदा चाहिँ भगवानलाई यादै गरेन। चाहिँदैन भगवान किन गर्नु पर्यो र भक्ति किन गर्नु पर्यो, किन जान्नु पर्यो, भगवान कसले देखेर आएर भगवान कहाँ छ र भगवान भन्ने हजुर हाम्रो मनमा घमण्ड आयो। अब अन्तिममा गएर हे भगवान मलाई पार लगाउनुहोस्, हे भगवान वैकुण्ठ धाममा लैजानुहोस्, हे भगवान मुक्ति गराउनुहोस् भन्दा भगवानले मुक्ति दिन्छ, भगवानले त्यति बेला साथ दिन्छ र। त्यसैले गर्दाखेरि हजुर हाम्रो शरीरमा तागत हुँदै, हजुर हाम्रो सम्पन्न परिवार हुँदै, बुद्धि विवेक तिखो हुँदै चाहिँ हामीले भगवान भन्ने तत्त्व चाहिँ चिन्नु पर्ने रहेछ, जान्नु पर्ने रहेछ। भगवान कहाँ छ, भगवान कहाँ बस्नुहुन्छ, भगवानले के गर्छ। मैले बिरबल र अकबरको प्रसङ्ग सुनाउँदै थिएँ र त्यो बच्चाले जब अकबरलाई भगवान सबैको घट घटमा विराजमान हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, जसरी यो दुधमा मक्खन घिउ सर्वव्यापक छ, र त्यो भगवानले के गर्छ त। अब त्यो प्रश्नको जवाब त अकबरलाई चित्त बुझ्यो, ठिकै छ तिमीले भनेको सही हो, तर मेरो दोस्रो प्रश्नको जवाब भगवानले के गर्छ त्यो पनि बताऊ भन्दाखेरि, महाराज हजुर ठुलो कि म ठुलो? हजुरले क्वेसन गर्दै हुनुहुन्छ, नजानेर सोध्ने व्यक्ति ठुलो कि जानेर जवाब दिने व्यक्ति ठुलो भने? अब जानेर जवाब दिने व्यक्ति नै ठुलो हो बुद्धिको हिसाबले त। अनि अब हजुरले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, म हजुरको प्रश्नको जवाब दिँदैछु, अब हजुर ठुलो कि म ठुलो भन्दा तिमी नै ठुलो।
अनि ठुलो मान्छे सिंहासनमा बस्छ कि सानो मान्छे सिंहासनमा बस्छ त भन्दा त अकबर बादशाह त लाजले उता झुकिहाल्यो। ए बाबु गल्ती भयो, ल तिमी नै ठुलो, अब तिमीलाई म उठाएर सिंहासनमा राख्छु, मेरो गद्दीमा राख्छु, म तल झरेर प्रश्न गर्छु, लु मेरो प्रश्नको जवाब दिऊ। अब त्यो बच्चालाई उठाएर गद्दीमा राखिदियो। अकबर बादशाह झरेर भुइँमा खडा भएर लु मेरो प्रश्नको जवाब दिनु पर्यो, भगवानले के गर्छ लु भनिदिऊ। अब त्यो बच्चा त सिंहासनमा बस्न पाएको, गद्दीमा खुट्टा हल्लाउँछ, यता चलाउँछ उता चलाउँछ, उता भन्दै भन्दैन। अब 5 मिनट 10 मिनट भइसक्यो, बोल्दैन। ए बाबु मेरो प्रश्नको जवाब देऊ न, भगवानले के गर्छ भन्दा ल जवाब त दिइसक्यो त, योभन्दा कस्तो चाहिँ जवाब दिनु पर्यो हजुरलाई? थ्योरीमा होइन प्र्याक्टिकलमा जवाब पाइसक्नु भयो त। हजुर त अकबर बादशाह यत्रो साम्राज्यको बादशाह भएर यति पनि बुझ्नु भएन? के जवाब दियो तिमीले भन्दा भगवानले यही गर्छ, रङ्कलाई राजा बनाउँछ, राजालाई रङ्क बनाउँछ। तपाईँ राजा हुनुहुन्थ्यो अघि भर्खरसम्म, म रङ्क थिएँ, म प्रजा थिएँ, मलाई अहिले राजा बनाइदियो, गद्दीमा राखिदियो, म राजा हुँ, तपाईँ झर्नु भयो तल, तपाईँ प्रजा हो। भगवानले यही गर्छ। अकबर बादशाह अक्क न बक्क भयो। भनेदेखि भगवानलाई त्यस्तो अन्तर्यामी, साक्षात्कार, सर्वव्यापी, सर्वशक्तिमान भगवान आज कहाँ छ? हजुर हामीले पनि खोजी गर्नु जरुरी छ। त्यो कथाले त भनिदियो सर्वव्यापक, सबैमा सबैको घटमा विराजमान हुनुहुन्छ। त्यसको मतलब हजुर हाम्रो घटमा पनि भगवान विराजमान हुनुहुन्छ। तर त्यो विराजमान भएको भगवानलाई हजुर हामीले चिन्नु पर्यो नि त। कसरी चिन्ने? सन्तहरूले के भन्नुभयो? भगवान भनेको, भग भनेको शरीर, भग भनेको हाम्रो शरीर हो, वान भनेको यो शरीरलाई चलाउनेवाला मालिक। यो शरीरलाई केले चलाएको छ? यो शरीरलाई हजुर हाम्रो हातले चलाएको छैन, यो शरीरलाई हाम्रो मुटुले मात्र चलाएको छैन। यदि मुटुले, फोक्सोले, कलेजोले, किडनीले मात्र चलाउँथ्यो भने मृत शरीरको भित्र पनि मुटु, फोक्सो, कलेजो त हुन्छ नि। तर मान्छे किन मर्छन् भन्दाखेरि यो शरीरलाई त्यो शक्तिले चलाएको हुन्छ, जुन शक्ति निस्केर जाँदाखेरि मुटु पनि फेल खायो, किडनी पनि फेल खायो, फोक्सो पनि फेल खायो, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू सब फेल खायो। त्यो शक्ति छौन्जेलसम्म चाहे धुकधुकी किन नहोस्, चाहे ऊ बिस्ताराबाट उठ्न नसक्ने अवस्थाको किन नहोस्, बाँचिरहन्छ त्यो शक्तिले नछोडुन्जेल। त्यो मिक्सीमा पिसेर एकदम मसिनो, एकदमै जुस, एकदम घोल बनाएर नलीबाट खुवाएर भने पनि जीवित राख्छ नि। अन्नको तरन त चाहिन्छ भनेर कसैको घाँटीबाट छेडेको हुन्छ, कसैको पेटबाट नली लगाएको हुन्छ। जस्तो जस्तो परिस्थिति छ त्यो अनुसार डाक्टरले पनि एउटा अप्सन दिएर, उपाय दिएर त्यो व्यक्तिलाई धानिरहेको हुन्छ, त्यो शक्तिले नछोडुन्जेल। त्यो शक्तिले छोड्यो भने भर्खर डङ हिँड्दै आएको व्यक्ति पनि पुक्लुकै ढल्यो, गयो। अब के भयो भन्दा हार्ट एट्याक भयो, गयो। शरीरको अङ्ग प्रत्यङ्ग केही भएको छैन तर गयो। कहाँ गयो त भन्दा उसको शरीर त त्यहीँ ढलेको छ, तर के गयो? त्यो शक्ति, त्यो प्राण, त्यो आत्मा शक्ति निस्केर गयो। त्यही शक्ति भगवान हो वास्तवमा। त्यो श्वास जो हजुर हाम्रो यो शरीरमा भित्र बाहिर गरिरहेको छ, अहिले हामी यहाँ बसेका छौँ, म बोलिरहेको छु, हजुरहरू सुनिरहनु भएको छ। यति बेला हामीले श्वास फेरेका छौँ तर हामीलाई आभास छैन। मैले श्वास फेरिरहेको छु भने हामी सम्झिरहनु पर्दैन। मैले श्वास फेर्नुपर्छ भने याद गर्नुपर्छ, पर्दैन नि। हामी खाँदै गर्दा, हिँड्दै गर्दा, बोल्दै गर्दा, डुल्दै गर्दा, हर कर्म गर्दै गर्दा पनि त्यो श्वास त फेरिरहेको हुन्छ, आइरहेको हुन्छ, गइरहेको हुन्छ। त्यो श्वासको आवत जावत जब रोक्यो तब हाम्रो जीवनमा समस्या उत्पन्न भयो अनि हाम्रो जीवनको लीला समाप्त भयो। त्यो श्वास नै वास्तवमा भगवान हो। त्यो श्वास हजुर हाम्रो घटमा, सबैको घटमा, मनुष्यको मात्र नभएर जीव, चराचर, प्राणी, यति मात्र नभएर यो रुख बिरुवाहरूमा पनि यो श्वास प्राण चलिरहेको छ। उनीहरूले पनि कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फ्याँक्छ। हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फ्याँक्छौँ। र त्यसरी भगवानले ब्यालेन्स मिलाइदिएको छ। एकले कार्बन डाइअक्साइड लिन्छ, अर्कोले अक्सिजन लिन्छ। सबैले अक्सिजन मात्र लिने हो भने त फेरि समस्या हुन्छ। त्यसले गर्दाखेरि यो श्वास रूपी परमात्मा हर जग्गा विराजमान हुनुहुन्छ, हजुर हाम्रो घटमा विराजमान हुनुहुन्छ। त्यो परमात्मालाई चिन्नु नै आत्मा ज्ञान हो।
त्यो श्वासलाई, त्यो प्राण शक्तिलाई नै सन्तहरूले आत्मा भनेर सम्बोधन गरे। त्यसलाई जान्नु आत्मा ज्ञान हो। ज्ञान भन्ने कुरो कुनै पनि तन्त्र मन्त्र लेखेर दिने, त्यो एकदमै माला जप्ने, कुनै पोको पारेर गुरुले दीक्षा भनेर पोको पारेर दिने, कुनै मूर्ति दिने होइन। ज्ञान भनेको जान्ने हो। कुनै पनि कुरा हामीले जानु, जानकारी लिऊ, त्यो ज्ञान हो। आगोले पोल्छ भन्ने जान्नु ज्ञान। भौतिक शिक्षाहरूमा पनि धेरै ज्ञान लिन्छौँ नि, हामीले धेरै जानकारी लिन्छौँ नि, त्यो ज्ञान हो, जान्नु ज्ञान हो। तर केलाई जान्नु भन्दा संसारको सबै कुरा त हामीले जान्यौँ। खान पनि जान्यौँ, हिँड्न पनि जान्यौँ, डुल्न पनि जान्यौँ, सम्पत्ति कमाउन जान्यौँ, सन्तान भेला पार्न जान्यौँ, भाषण गर्न पनि जान्यौँ, रासन चलाउन पनि जान्यौँ, शासन चलाउन पनि जान्यौँ। तर आफूभित्रको त्यो शक्तिलाई जानेनौँ। हजुर, हामीमा यही कमजोरी छ। त्यसकारण हामी भित्रको त्यो तत्त्वलाई, त्यो आत्मशक्तिलाई जान्नु आत्मज्ञान हो। नेपाल मानव धर्म सेवा समितिले त्यही ज्ञानको बोध गर हे मानव, तिमीले आफ्नो हृदयको भगवानलाई जान भनेर श्री सद्गुरुदेव महाराजजीले त्यही ज्ञान दिनुहुन्छ। सद्गुरुदेव महाराजजीले मेरो पूजा गर, मेरो नाम जप, मेरै रात दिन तिमी सेवा गर भन्नुहुन्न। तिम्रो भित्रको, तिम्रो अन्तरात्माको त्यो चेतन शक्ति, त्यो आत्मशक्तिलाई तिमीले जान हे मानव। त्यो शक्तिलाई जानेर त्यसको उपासना गर, त्यसको अनुभूति गर, त्यसैको साक्षात्कार गर भन्नुहुन्छ। त्यसकारण हजुर, हामी सबैको मानव धर्म कसैको सम्प्रदाय, कोही जातित्व, कोही भेद विभेदमा पर्ने चिज होइन। मानव हामी सबैजना मानव हो। चाहे हामी पुरुष हौँ, चाहे नारी हौँ, चाहे हामी जुनसुकै जाति वर्गको किन नहौँ, चाहे हामी पढे लेखेको विद्वान किन नहौँ, चाहे हामी अनपढ एउटा